नमस्कार, यो निर्वाचन व्यवस्थापन विधेयक आयोगले विधेयकको मस्यौदामाथि आयोगले हिजो निर्णय गरेर गृह मन्त्रालय मार्फत संसदमा पेश गर्ने गरी निर्णय गरेको छ र यसमा अहिले सर्वोच्च सम्मानित सर्वोच्च अदालतको निर्देशनअन्तर्गत आदेश र विगत 4-5 वर्षको निर्वाचनको अनुभव र विभिन्न स्टेकहोल्डरहरू अर्थात् राजनीतिक दल, पत्रकार अथवा अब विभिन्न नागरिक समाज लगायतको सँगको छलफल, उहाँहरूको सुझाव फिडब्याकका आधारमा तयार गरेर र चाहिँ नि अन्तर्राष्ट्रिय कतिपय नवीन अभ्यासहरू समेत समेटेर यो मस्यौदा तयार गरेर आयोगले अगाडि बढाएको छ र यसमा भएका महत्त्वपूर्ण नयाँ कुराहरू अहिले जुन हामीले 7 कानुनहरूलाई एकीकृत गरेर 7 विभिन्न निर्वाचनसँग सम्बन्धित कानुनहरूको सट्टा एउटै कानुन बनाउने गरी जुन बनाएका छौँ त्यसमा 7 कानुनमा निर्वाचन व्यवस्थापन र सञ्चालन गर्ने प्रयोजनका लागि आवश्यक चिजहरू त छन् नै, त्यसका अलावा केही नयाँ कुराहरू गरिएको छ। त्यो नयाँ कुराहरूमा मूलत सम्मानित सर्वोच्च अदालतले निर्देशनात्मक आदेश अन्तर्गत जुन विदेशमा रहेका नेपाली नागरिकहरूको मताधिकार सुनिश्चित गर्नका लागि आवश्यक व्यवस्था गर्ने भनिएको थियो त्यसको लागि सम्बोधन गर्न विदेशमा रहेका नागरिकहरूको मतदाता नामावली सङ्कलन गर्ने र प्रतिनिधि सभाको समानुपातिकतर्फ उहाँहरूको मताधिकार सुनिश्चित गर्नका लागि विदेशमा रहेका कूटनीतिक नियोगको सहयोगको माध्यमबाट उहाँहरूको चाहिँ मतदान गराउने भन्ने कुराहरू यसमा परेको छ। त्यस्तै अब कर्मचारी, सुरक्षाकर्मी अथवा स्वास्थ्यकर्मी, व्यवसायी, मिडियाकर्मी अथवा स्वास्थ्य उपचारको लागि आफ्नो ठाउँ छोडेका लगायतका व्यक्तिहरूको लागि त्यो प्री भोटिङ अथवा विदेशमा जाने, केही दिनपछि विदेश जानु छ उहाँले पहिले भोटिङ गरेर जान चाहनेहरूको लागि प्री भोटिङको लागि पनि व्यवस्था गरिएको छ। त्यस्तै अर्को जुन सम्मानित सर्वोच्च अदालतले दिएको निर्देशनात्मक आदेश बमोजिम र विभिन्न निकायबाट प्राप्त सुझावका आधारमा जुन नो भोटको कुराहरू पनि व्यवस्था गरिएको छ र नो भोटमा 50%भन्दा बढी नो भोट प्राप्त भएमा त्यो निर्वाचन नै रद्द गर्ने गरी व्यवस्था गरिएको छ र स्थानीय तहको निर्वाचनमा मतपत्र निकै लेन्दी भयो, मतदाता फ्रेन्डली भएन र धेरै बदर भयो भन्ने गुनासोहरू प्राप्त भएकोले यसलाई 2 मतपत्र प्रमुख उपप्रमुख र अध्यक्ष उपाध्यक्षको लागि एउटा र वडा अध्यक्ष र वडा सदस्यहरूको लागि अर्को र 2 मतपत्रको डिजाइन गर्ने गरी व्यवस्था गरिएको छ र मतगणना मतदान स्थलमै गर्ने ताकि अहिले जस्तो 15-20 दिन पूर्णमा रिजल्ट आउनका लागि लाग्ने कुराहरूलाई पनि सम्बोधन गर्न खोजिएको छ। त्यस्तै अब तपाईँको निर्वाचन मिति घोषणा गर्ने कुरामा निकै अन्यल रहने गर्थ्यो, यो कुरालाई सम्बोधन गर्नका लागि कानुनमा नै कुन निर्वाचन कहिले हुने गरी चाहिँ नि मिति तय गरिएको छ र उम्मेदवारको योग्यता र अयोग्यताका सम्बन्धमा नि केही नयाँ कुराहरू आयोगले ल्याउने प्रयास गरेको छ र जस्तो अब भ्रष्टाचारको मुद्दा दायर भएको व्यक्ति पनि उम्मेदवार हुन नपाउने गरी अयोग्य रहने व्यवस्था गरिएको छ। त्यस्तै कालो सूचीमा रहेका कर नतिरेकाहरूको लागि पनि अयोग्य हुने गरी यसमा व्यवस्था गरिएको छ र सङ्घीय प्रतिनिधि सभा, प्रदेश सभा अथवा चाहिँ स्थानीय तहमा निर्वाचित हुन नसकेर पराजित भएको व्यक्ति, एक तहमा पराजित भएको व्यक्ति सोही कार्यकालमा अर्को तहमा उम्मेदवार हुन नपाउने, उपनिर्वाचन बाहेक हुन नपाउने गरी व्यवस्था गरिएको छ। त्यस्तै समानुपातिक निर्वाचनतर्फ प्रतिनिधि सभा र प्रदेश सभाको समानुपातिक निर्वाचनतर्फ 2 बढी निर्वाचित हुन नपाउने गरी व्यवस्था गरेको छ र अर्को एउटा जुन निकै चाहिँ दलले आयोगले पनि आलोचना खेपेको विषय थियो, कुनै एक दलको सदस्य रहेर अर्को दलको निर्वाचन चिन्ह र अर्को दलको टिकट लिएर निर्वाचन लड्ने जुन एउटा अवस्था थियो यसलाई पनि यो गर्न नपाउने गरी आयोगले कानुनमा यो मस्यौदामा व्यवस्था गरेको छ। त्यस्तै अब मौन अवधि, यो 48 घन्टाको मौन अवधिमा धेरै विकृतिहरू आए, धेरै आर्थिक लोभ लालचका कुराहरू भए भन्ने चाहिँ जनगुनासो अथवा दलहरूबाट समेत भएको हुनाले यसलाई घटाएर 24 घन्टा कायम गरिएको छ र महिला सहभागिता संविधानले सङ्घीय संसदमा 33% महिलाको उपस्थिति हुनुपर्छ भन्ने संवैधानिक व्यवस्था गरेको कुरालाई पछिल्लो समयमा समानुपातिक तर्फबाट पुर्याउनु पर्ने अवस्था आयो, निकै थोरै मात्रामा प्रत्यक्ष तर्फबाट महिला विजयी भएर आएको अथवा उम्मेदवारी दिएको अवस्था भएको हुनाले यो प्रत्यक्षतर्फ पनि 33%
उम्मेदवारी दिनुपर्ने गरी आयोगले व्यवस्था गरेको छ। त्यस्तै स्थानीय तहमा मेयर उपमेयर र अध्यक्ष उपाध्यक्ष मध्ये एकजना महिला उम्मेदवारी दिनुपर्ने त अहिले पनि छ, तर एउटा दलले एउटा मात्रै दिँदाखेरि महिला दिनुपर्ने बाध्यात्मक अवस्था थिएन। त्यसले गर्दा दुईवटा दलले दिँदाखेरि पुरुष पुरुष मेयर उपमेयर दुवै पुरुष पुरुष हुने स्थिति थियो। त्यसलाई पनि सम्बोधन गरेर एउटा मात्रै उम्मेदवारी दिने दलको हकमा महिलालाई दिनुपर्ने छ भन्ने व्यवस्था भएको छ। त्यस्तै वडा अध्यक्ष पनि कम्तीमा 33% महिला हुनुपर्ने गरी अहिलेको यो मस्यौदामा व्यवस्था गरिएको छ। यी तमाम विषयहरू छन्, यसका अलावा पनि कतिपय कुराहरू छन्, यो हामीले यो पूर्ण पाठमा 80 पेजको पूर्ण पाठमा हेर्न सकिन्छ।